हुन्छ यहाँ उपस्थित सबैजनालाई क्रिस्ट येशूको नाममा जय मसी। आउनुहोस् आजको हामी आराधनालाई सुरु गर्नेछौँ। सुरुको भजन गाएर हेर हेर सृष्टिको सुन्दरता हामी सबै मिलेर गाउनेछौँ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू जीवातहरू, उज्यालो दिन अनि रातहरू, अनौठा बातहरू जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय उपासना, मान्छे मान्छेको सबै हीनता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। हुन्छ, आउनुहोस् हामीहरू यस समय आराधनामा जानेछौँ र आराधनामा जानुभन्दा अगाडि हामीहरू प्रार्थना गर्नेछौँ। यदि तपाईँ आफ्नो स्थानमा बसिरहनु भएको छ भने आफ्नो स्थानमा खडा पनि हुन सक्नुहुन्छ, अथवा आफ्नो स्थानमै रहेर पनि तपाईँले आराधना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ र आराधनामा जानेछौँ। हालेलुया। परमेश्वर बुवा, हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ यो समयको लागि, यो विश्रामको दिन तपाईँले दिनुभयो। प्रभु, हामी हाम्रो हृदयहरूलाई, हाम्रो जीवनलाई तपाईँको चरणमा ल्याएका छौँ। प्रभु, हाम्रो हप्ता दिनभरिको जीवनमा तपाईँले गर्नुभएको आशिषहरूको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। अनि जसै प्रभु हामी तपाईँको सामु उपस्थित भएका छौँ, प्रभु तपाईँको आराधना गर्न हामी आएका छौँ। हामी हरेकलाई तपाईँ प्रभुले स्वतन्त्र गर्नुहोस्। यदि कुनै कुराले बाधा ल्याएको छ भने, कुनै कुराले हामीलाई रोकिरहेको छ भने आराधना गर्नको लागि तपाईँ प्रभुले हामीलाई त्यो सबै साङ्लाहरू तोडिदिनुहोस्, त्यो सबै बाधाहरूलाई तपाईँ प्रभुले हटाइकन प्रभु हामीलाई तपाईँ प्रभुले आराधना गर्ने त्यो प्रभु त्यो वातावरण तपाईँले दिनुभएको होस्। प्रभु ती सबै प्रभु अल्झाउने कुरालाई तपाईँ प्रभुले हटाइदिनुहोस् अनि आत्मा अनि सत्यतामा आराधना गर्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशू
धन्यवाद छ तपाईँको उपस्थितिको लागि फेरि पनि हामी हरेकको साथमा हुनुहोस् जसै हामी आराधना गर्दछौँ येशू ख्रीष्टको नाममा आमेन। हुन्छ हामी येशू येशू मेरो जीवनको स्वामी भन्ने आराधनालाई सँगै मिलेर गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको खिला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको खिला। धन्यवादको बेटीली आउँदछु तपाईको त्यो चोखभित्र, धन्यवादको बेटीली आउँदछु तपाईको त्यो चोखभित्र। ताली बजाउँदै, ताली बजाउँदै, सबै ताली बजाउँछौँ। ताली बजाउँदै, ताली बजाउँदै, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि, हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, सबै हात उठाउनेछौँ। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। हालेलुया, तपाईँको प्रभुको महिमा गर्दछौँ, तपाईँको स्तुति गर्दछौँ, किनभने तपाईँ हाम्रो जीवनको राजा, तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ येशू। अनि तपाईँ प्रभुलाई हामी हाम्रो जीवनको राजा भनी घोषणा गर्दछौँ, हाम्रो जीवनको प्रभु भनी घोषणा गर्दछौँ। येशू आउनुहोस् हाम्रो माझमा, तपाईँको उपस्थितिले हामीलाई फेरि पनि नयाँ गराउनुहोस्, फेरि पनि ताजा गराउनु भएको छ प्रार्थना गर्दछु येशू। जसै हामी आफ्नो हातहरू उठाउँदछौँ, जसै हामी तपाईँको प्रभु उपस्थितिमा आनन्द मनाउँदछौँ, प्रभु हामी हरेकलाई तपाईँ प्रभुले स्वतन्त्र गर्नुहोस्, हरेकलाई तपाईँ प्रभुले स्वतन्त्र गर्नुहोस् येशू। तपाईँको उपस्थितिमा हामी आएका छौँ येशू। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, आत्मा नि सत्यतामा आराधना गर्न सिकाउनुहोस् येशू। जसै तपाईँको शक्तिको घोषणा हामी गर्दछौँ पिता, टुटेको हृदयहरू तपाईँले निको पार्नुहुन्छ, सबै बन्धनहरू त प्रभुले खोलिदिनुहुँदछ, सबै किसिमको प्रभु बाधाहरूलाई त प्रभुले हटाउनुहुँदछ। येशू नामलाई उचाल्दछौँ। हालेलुया। जसै तपाईको शक्तिको घोषणा गर्छौँ, जसै तपाईको नाउँको
प्रशंसा गर्छौँ जसै तपाईँको शक्तिको घोषणा गर्छौँ जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ टुटेको हृदय जोड्नु बन्धन सब फुकाउनुहोस् अन्धकार हटाउनुहोस् होसना Maranatha Hosanna Maranatha Hosanna Maranatha Hosanna Maranatha जसै तपाईँमा साह्रै खुसी हुन्छ जसै तपाईँमा हृदय रमाउँदछ जसै तपाईँमा साह्रै खुसी जसै तपाईँमा हृदय रमाउँदछ हर्षको तेल कन्याउनुहोस् धार्मिकता पहिल्याउनुहोस् अभिषेक पठाउनुहोस् होसना Maranatha होसना Maranatha होसना Maranatha होसना Maranatha आउनुहोस् येशू आउनुहोस् येशू हालेलुया प्रभु तपाईँको शक्तिको घोषणा हामी गर्दछौँ अनि तपाईँ प्रभु महानताको हामी वर्णन गर्दछौँ कारण तपाईँ स्तुति प्रशंसाको योग्य हुँदछ प्रभु तपाईँलाई स्तुति सुहाउँदछ तपाईँलाई आराधना सुहाउँदछ येशू अनि साँच्चै नै हामी धन्यवाद भन्दछौँ येशू ख्रिस्टको लागि जसले प्रभु हाम्रो पापको लागि तपाईँ संसारमा आउनुभयो अनि क्रुसमा तपाईँ मर्नुभयो Lord, we thank you so much for your unfailing love, Lord. Thank you for your abounding love. Thank you, Lord. There is no one like you. तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु तपाईँको तुलनामा अरू कोही पनि छँदै छैन प्रभु सारा देवहरूभन्दा नि महान तपाईँ हुनुहुन्छ Hallelujah. We worship you, Father. Hallelujah. हुन्छ यो समय हामीहरू विश्वासको सारलाई पठन गर्नेछौँ तपाईँहरूसँग छ भने हामी सँगै मिलेर यसलाई वाचन गर्नेछौँ हुन्छ 1 2 3 म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकमात्र पुत्र येशू ख्रिस्ट हाम्रा प्रभुमाथि जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो जो क्रुसमा टाँगिनुभयो मर्नुभयो अनि गाडिनुभयो
तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामीहरू आराधनाको समयमा छौँ। हामीहरू अर्को एउटा भजनलाई गाउनेछौँ। यो अङ्ग्रेजी गीत छ, यो द गड अफ द सिटी। हामी सबै मिलेर यसलाई गाउनेछौँ। You're the God of this city, you're the King of this people, you're the Lord of this nation. You're the light in this darkness, you're the hope to the hopeless, you're the peace to the restless. You are. Like our God, there is no one like our God. Greater things have yet to come, and greater things are still to be done in this city. Yet to come, and greater things are still to be done in this city. You're the God of this city, you're the King of these people, you're the Lord of this nation. You are. You're the light in this darkness, you're the hope to the hopeless, you're the peace to the restless. You are. There is no one like our God. There is no one like our God. Greater things have yet to come, greater things are still to be done in this city. Greater things have yet to come, greater things are still to be done in this city. Things have yet to come, and greater things are still to be done in this city. Greater things have yet to come, and greater things are still to be done here. Yes, Lord, we believe that greater things is going to be in this city, Lord. We worship you because you are our God. तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। यो सहरको मालिक तपाईँ हुनुहुन्छ। यो सहरको मानिसहरूको राजा तपाईँ हुनुहुन्छ। यो देशको प्रभु, यो राष्ट्रको प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया, we worship you, Lord. तपाईँ जस्तो अरू कोही छैन। हालेलुया। महान कामहरू हुँदैछ, महान कामहरू हुँदैछ यो सहरमा।
देशमा प्रभु यो संसारमा तपाईँले महान काम गर्नुहोस्, अझै महान कामहरू प्रभु तपाईँले गर्नुभएको होस्। प्रभु तपाईँको स्तुति, तपाईँको महिमा आज सारा मानिसहरूले गर्नु कति सुहाउँदछ प्रभु यीशु। सबै घुँडाहरू, सबै प्रभु जीवहरूले तपाईँलाई एक दिन यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरामा उनीहरूले स्वीकार गर्दछन्, विश्वास गर्दछौँ पिता। जसै प्रभु हामी यी दिनहरूमा धेरै प्रभु सङ्कष्टको घडीहरूमा गइरहेको छौँ, हामी धेरैजनालाई अभावहरू धेरै छन् होला, हामी कतिजना बिरामी छौँ होला, हामी कतिजना प्रभु आज निराशमा छौँ होला, कतिजना आज हामी भविष्यको चिन्ताहरूमा छौँ होला प्रभु, तर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। We worship you. समयमा उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा। समयमा तपाईँको समयमा सब थोक सुन्दर छन् तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा। धन्यवाद छ तपाईँको उपस्थितिको लागि प्रभु, अनि तपाईँको प्रेम अनि तपाईँको अङ्गालोको लागि, अनि तपाईँको प्रभु उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद भन्दै, तपाईँको उपस्थितिलाई आदर गर्दै यो समय तपाईँको चरणमा राख्दै बिन्ती माग्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय हामी नयाँ साथीहरूलाई स्वागत गर्नेछौँ। यदि तपाईँहरूको सङ्गतिमा भेलामा यदि कोही नयाँ व्यक्तिहरू आउनुभएको छ भने तपाईँले यो समय आफ्नो नयाँ आउने साथीहरूलाई स्वागत गर्न सक्नुहुन्छ, जय मसीह भनेर। यो समय हामीहरू भेटी उठाउनेछौँ। भेटीको गीत हामी सँगै मिलेर गाउनेछौँ अनि भेटीलाई उठाउनेछौँ। साँचो आराधनाले येशू। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ टुटेको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ टुटेको छु, म नदी झैँ बग्दछु। लिनुमा भन्दा दिनुमा असल छ, पटुनुमा भन्दा चढ्नुमा असल छ। लिनुमा भन्दा दिनुमा असल छ, पटुनुमा भन्दा चढ्नुमा असल छ।
येशूले चाहेको यही हो आराधना येशूले चाहेको। अनुस यस समय हामीहरू भेटीको लागि प्रार्थना गर्नेछौँ अनि नानीहरू पनि तपाईँहरूको माझमा छन् भने उनीहरूको लागि पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ अनि मण्डलीको प्रार्थना पनि त्यस साथसाथै हामी गर्नेछौँ। तपाईँले भिडियोलाई पज गरेर भेटीको लागि अनि नानीहरूको लागि र साथसाथै मण्डलीको प्रार्थनामा जान सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामीहरू यस समय वचनको तयारीको निम्ति एउटा भजन गाएर हामीहरू वचनको निम्ति तयार हुनेछौँ। उनी नै हुन् प्रभु मृत्युबाट बौरने उनी प्रभु हरेक कुरा टेक्नेछ र जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै हुन् प्रभु। तिमी नै हो प्रभु मृत्युबाट बौरने तिमी प्रभु मेरो कुरा टेक्नेछ र जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै हुन् प्रभु। आजको वचनको खण्ड रहेको छ प्रेरित 11 अध्यायको 19 पददेखि 30 पदसम्म। स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टियोखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टियोखियामा आएर ग्रिकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। यो समाचार यरुशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टियोखियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल, पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठुलो समूह प्रभुमा थपियो। तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टियोखियामा ल्याए। तब पुरा 1 वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोखियामा नै ख्रिस्टियान भनिए। त्यस बेला कोही अगमवक्ताहरू यरुशलेमबाट एन्टियोखियामा आए। तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लोडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनाबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइदिए। यो परमेश्वरको वचन। प्रभु येशू ख्रीष्टको नाममा प्रभुका जनहरू सबैजनालाई जय मसीह छ। हामी परमेश्वरको वचन सुन्नेछौँ अनि वचनद्वारा प्रभु हामीसँग बोल्नुहुन्छ अनि पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ
हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। तपाईँको हातमा बाइबल खुला राख्नुहोस्, किनकि हामी परमेश्वरको वचन अध्ययन गर्छौँ। यो बाइबल खुला छ भने हामी धेरै त्यहाँबाट सिक्न सक्छौँ। अनि तपाईँलाई बाइबल खोल्ने समय म दिन्छु। विशेष रूपले आज हामी दुईवटा पाठहरू, यूहन्ना 20 अध्याय र प्रेरित 11 अध्याय अध्ययन गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् पवित्र आत्मा, हामी तपाईँको वचन, तपाईँको उपस्थितिमा आइपुगेका छौँ। हाम्रो आत्मा हृदयमा तपाईँ बोल्नुहोस्, जसरी प्राचीन समयदेखि तपाईँ बोल्नु भएको छ। अनि सुन ताकि तिमीहरू जिउन सक, तपाईँले भन्नुभयो। अनि तपाईँको वचन सुन्नेहरू मात्र होइन, त्यो अनुसार आज्ञाकारी जीवन जिउने हामीलाई बनाउनुहोस्, नत्र त हामी भ्रममा हुनेछौँ। पवित्र आत्मा आउनुहोस्, म बोल्ने, हामी सुन्ने हरेकलाई तपाईँको अभिषेक दिनुहोस्। प्रभु यीशु ख्रीष्टको नामद्वारा माग्दछौँ, आमेन। कोरोना भाइरस सङ्क्रमणमाझ ख्रिस्टीय जीवन वचन श्रृङ्खलालाई हामीले अध्ययन गर्दै आएका छौँ। त्यसको आज चौथो भागमा तपाईँको माझमा मैले वचन लिएर आउँदैछु। तपाईँ र म आज 3 महिनासम्म कोरोना भाइरसको सङ्क्रमण, विश्वव्यापी महामारी माझ आफ्नो घर घरमा सीमित भएर लकडाउन अवस्थामा परमेश्वरको वचन सुनिरहेका छौँ। आराधना गर्नु हामी घरमै बन्दी छौँ, चर्च जानु पाएका छैनौँ, एक आपससँग भेटेर भलाकुसारी गर्नु हामीले पाएका छैनौँ। हुन त थोरै हलुका भएको छ, हामी एक दुईजनालाई भेट्दैछौँ होला अवश्य पनि, तर आराधना गर्न हामीले पाएका छैनौँ। अनि टिभीमा हेर्छौँ, अनि न्युजमा फोनमा हेर्छौँ, युट्युबमा हेर्छौँ, अनि सञ्चारको सूचना हामीले प्राप्त गर्दछौँ। अनि लाग्दछ संसारमा के भएको, उल्टा पाल्टा जुन जे जति कुराहरू साधारण थिए हाम्रो लागि ती सबै उथुल पुथुल भएका छन्। अनि तपाईँ र म आफ्नो जीवनको सरोकारमा छौँ। हामीले काम जागिर कतिले गुमाइसकेको अवस्थाहरू छ, हाम्रो कमाइहरू अब छैनन् अथवा निम्न भएका छन्। अनि आफूले बचत गरिराखेको पैसा पनि अब सिद्धिँदैछ। अनि हामीलाई एक प्रकारको सुर्ता अनि डर छ, भोलि के गर्ने। अरू व्यवसायहरूको सङ्कल्प हामीले गर्न थालिसकेका छौँ, अरू केही काम व्यवसाय गर्नुपर्छ कि भने हामी सोचिरहेको छौँ। यी अथाह भविष्य हामीले आँट्न नसकेको अवस्थामा हुनसक्छ तपाईँ म जस्तै हामी न्यास्रो भएका छौँ। अनि हामीलाई शोक लागेको छ, कति ऋणहरू बोकिराखेका होलाौँ, कति चाहेको कुरा गर्न नसकेको कारणले, भविष्य देख्न नसकेको कारणले गर्दा हामीलाई सन्ताप पर्न गइसकेको छ। हामी शोकमा छौँ। केही हामी आफ्नो घर परिवारकोहरू कोरोना भाइरसले मरिहालेको अवस्था छैन होला, तर विश्वव्यापी रूपमा 4 लाखभन्दा बढी, 4,70,000 बढी मानिसहरूले जीवन गुमाइसकेका छन् भनेदेखि हामीले सूचना हेर्दा ती समाचारहरू सुन्दै पनि हामीलाई शोक लागेको छ। अनि गएको समय मैले भन्दै थिएँ, हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई यो बिलापको समय हो। हामीले बिलाप गर्न सिक्नुपर्नेछ। हामीले कसरी एक आपससँग यो शोक, किनभने शोक अनि चिन्ता अनि बिलाप भनेको चाहिँ जीवनको अभिन्न भाग हो भनेदेखि प्रेम गर्न, जीवन जिउन हामीले अभिभार बोकेर नै सिक्नुपर्छ अरे। अनि बोकेर यो ढोकाबाट भएर नै हामी भित्र प्रवेश गर्दाखेरि प्रेमको बाटोहरू हामी जान्दछौँ भनेर लेखकहरूले भन्दै थिए। अनि तपाईँ र म यो अवस्थाहरूमा प्रार्थना गर्न बसेका छौँ। हामीलाई लाग्छ प्रार्थना निरन्तर गर्छौँ, म एक्लै छु, हामी मात्रै छौँ। अनि के परमेश्वरले सुनेका छन् कि उहाँले सुन्न छोडिसक्नुभयो? यतिका संसारभरिका मानिसहरूले गरेको प्रार्थना के उहाँले सुनेर उत्तर दिने क्षमता औकात उहाँसँग छ कि छैन? हामीले प्रश्न गर्न थालिसकेका छौँ। कहीँ कतै होइन, यत्रो समस्यामा डुबिरहँदाखेरि चाहिँ ती गाउँलेहरूले छरछिमेकले भनेकै थिए है क्रिस्चियन धर्ममा नजा है, तँलाई फाप्दैन, अनि त्यहाँ हानि नोक्सानी हुन्छ, संस्कृति त्याग्छस्, अनि अनेक थरीका उनीहरूले बहकाउने कुराहरू गर्दाखेरि हामीलाई अहिले शङ्का लाग्यो हुनसक्छ
होइन उनीहरू पो ठिक हुन् कि, उनीहरूले भनेको कुरा साँच्चै नै ठिकै पो हो कि, म क्रिस्चियन नहुनु पर्ने थियो कि, है, किनभने मेरो प्रार्थना र अब उत्तर हुँदैन, परमेश्वर छन् कहाँ छन्, के गर्दैछन्, हाम्रो अनि मेरो वास्ता उहाँलाई छैन कि क्या हो। हामीलाई त्यस्तो लागिसकेको हुन सक्दछ प्रियहरू। म तपाईँलाई भन्न चाहन्छु केही समय अझै हामी धैर्य गरौँ, केही समय अझै हामी धैर्य गरौँ। अनि यी भावनाहरू, यी प्रश्नहरू, यी शङ्काहरू आउनु चाहिँ, यो डर अनि त्रास, अन्योलता हुनु चाहिँ स्वाभाविक हो। यो तपाईँ र मेरो ख्रिस्टीय जीवन, एउटा मानव जीवनको स्वाभाविक पक्ष अनि भाग हो। हामी यसलाई बुझ्नु आवश्यक अनि यसलाई परमेश्वरसँग दाँजेर हेर्नु आवश्यक छ। हामीले धैर्य गरौँ। तपाईँ र म आधुनिकताको गतिमा लम्किरहेका थियौँ। हिजो अस्ति 3 महिना अगाडिसम्म हाम्रो आफ्नो जीवनलाई यस्तो गतिमा हामीले लम्काइराखेका थियौँ। हामीले आर्थिक सपनाहरू, म यस्तो कमाइ गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, है, म जागिर अर्को खान्छु अनि विदेश जान्छु, कमाइ गर्छु भन्ने खालको सपना हामीले कमाइ गर्नको लागि बोकिरहेका थियौँ, ताकि मैले मेरो जीवनको धोकोहरू पुरा गर्न सकूँ, मेरो जीवनमा चाहेको कुराहरू, मेरो परिवारलाई खाँचो भएको कुराहरू मैले पुर्याउन सकूँ भनेर मेरो जीवन आधुनिकताको दर्शनहरूमा, आधुनिकताको, है, लालचहरूमा लम्किरहेको थियो। अनि उपभोग्य जीवन, है, ती हासिल गर्ने कुराहरू कमाइ गरेपछि, है, जीवनमा चाहेको कुराहरू पाइन्छ अनि जीवनमा चाहेको कुरा पाएपछि, है, आफ्नो जीवन इच्छा, भित्री मनस्वार्थहरू पुरा गर्न सक्छु म भन्ने दर्शनमा हामी लम्किरहेका थियौँ। विदेश गएर पढौँला, है, डिग्री हासिल गरौँला अनि समाजमा एउटा असल अझै उचित जागिर खाउँला अनि कमाइ होला, घर परिवार बसालौँला भन्ने खालको सपनामा हामी लम्किरहेका थियौँ। अस्तव्यस्त थियो जीवनहरू। अनि मलाई लाग्छ यो कोरोना भाइरसको सङ्क्रमण समयमा परमेश्वरले पृथ्वीमा पज, एकछिन थप्प हुने बटन थिचिदिनु भएको छ। आधुनिकताको गतिलाई उहाँले पज थिचिदिनु भएको छ। अनि तपाईँलाई मैले केही समय अगाडिदेखि भन्दै आएको छु, यो चाहिँ हाम्रो लागि एउटा बाध्यात्मक सबाथ हो। सबाथको उद्देश्य, औचित्य नै यही थियो कि हरेक हप्ता समय अलग्गै राखेर परमेश्वरसँग भेट गर्ने समय परमेश्वरले छुट्याइदिनु भएको थियो। सृष्टिको पहिलो हप्ता नै 7औं दिन परमेश्वरले पवित्र तुल्याउनु भयो, उनीहरूको साथमा आउनुभयो, यो पवित्र राख्नु। यो दिन परमेश्वरले आदम र हव्वा अनि मानिस, पृथ्वी, मानव जातिलाई आशिषको कारण बनाइदिनु भएको थियो। अनि आज तपाईँ र मैले यो सङ्क्रमणको समय घरमा बसिरहेको अवस्थामा परमेश्वरको बाध्यात्मक सबाथलाई हामीले स्वाद लिँदैछौँ अनि हामीले विचार गर्दैछौँ अब भोलिको दिनहरू कस्तो होला, भोलि के गर्ने, कसरी गर्ने। भन्नुपर्दा तपाईँ र मेरो जीवन यो सङ्क्रमणले रिसेट गरेको छ। यो रिसेट भन्ने चाहिँ एउटा विचार छ क्या। हरेक ग्याजेट्सहरूमा, फोनहरूमा अनि कम्प्युटर अनि स्टेरियो रेडियोहरूमा चाहिँ एउटा रिसेट बटन हुन्छ। कम्प्युटरमा पनि तपाईँले खोज्नुभयो भनेदेखि त्यहाँ रिसेट बटन हुन्छ। मेरो गाडीमा एउटा रेडियो स्टेरियो हालेको छु अनि त्यो चाहिँ म गाडी चढेर स्टार्ट गर्ने बित्तिकै त्यो रेडियो घन्किन थाल्छ, त्यहाँ सिडी प्लेयर हुन्छ, त्यो घुम्न थाल्छ अनि त्यसपछि एसडी कार्ड राख्नु, त्यो पनि बज्नु थाल्छ, सबै एक्टिभेट हुन्छ। अनि त्यसपछि है वर्षौँ दिनसम्म त्यो खेलाउँदा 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 कहिलेकाहीँ मेरो गाडीको रेडियो स्टेरियोमा चाहिँ के हुन्छ भन्दा त्यो एफएम स्टेसन लगाइराखेको बेलामा त्यो आफै दौडिन भाग्न थाल्छ, है, फन्को मार्दै त्यो फुनफनी घुम्न थाल्छ, है। 103 नम्बरमा राखेको हुन्छु, BBC सुन्दै गरेको बेलामा त्यो फर्र घुम्छ अनि अरू स्टेसनहरू बज्न थाल्छ 2-2 सेकेन्डको लागि। अनि त्यो के भयो, त्यो बिग्रेको। अनि त्यसले आफ्नो समय अवधि सायद त्यसले नागिसकेको छ, होइन। यति धेरै त्यो चलाइयो कि त्यो अब सही रूपले बजिराख्न सक्दैन। अनि त्यसपछि एउटा हुप अथवा सियो लिएर मैले त्यो कालो नदेखिने बटन हुन्छ सानो, अनि त्यसमा मैले 10 सेकेन्डसम्म थिचिराख्नुपर्छ। थिचिराखेपछि अनि त्यो त्यहाँको सफ्टवेयरहरू
त्यहाँ भएको सबै प्रोग्रामहरू चाहिँ त्यसले रिसेट गर्छ। अनि फेरि जुन स्टेसन मैले चाहियो बजाउँदाखेरि त्यो फेरि बज्न थाल्छ है। अनि यस्ता धेरै ग्याजेटहरू हामीसँग छन्। हाम्रो जीवनहरूलाई ओभर युज भइसकेपछि, अधिकतम मात्रामा यसको प्रयोग भइसकेपछि है, परमेश्वरले कोरोना भाइरसको महामारीद्वारा 3 महिनासम्म विश्वव्यापी रूपमा मानिसको जीवनलाई, पृथ्वीलाई रिसेट बटन उहाँले थिचिदिनु भएको छ, ताकि हामी बाध्यात्मक रूपले सोच्नुपर्ने कि हाम्रो औचित्य म को हुँ र किन यो संसारमा छु भन्दा चाहिँ मैले कति कमाएर कति हासिल गर्न सक्छु, कति कुद्न भाग्न दौडिन कुन कुन देश, कतिवटा देश पुग्न सक्छु भन्ने सुरमा जिएको जीवन नै जितेको जीवन हो र, अथवा खुसी जीवन हो र? परमेश्वरले सोच्ने यो मौका। अनि भन्नुपर्दा हाम्रो मण्डलीको जीवनलाई पुनः सोच्नुपर्ने। हिजो अस्तिसम्म हामी चर्च जान्थ्यौँ, अनि चर्चको गतिविधिहरू है, त्यहाँ जानु, शनिबार 2 घन्टा छुट्याएर, अनि त्यहाँ एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा प्रवेश गर्नु, मानिसहरूलाई भेट्नु, भित्र गएर प्रार्थना गर्नु, वचन सुन्नु, अनि एउटा गति लिएको यो चर्चको जीवन चाहिँ हामीले सोचेका थियौँ यही नै चर्च हो भनेर। तर अब हामी एक कदम पछि हटेर सोच्नु परेको छ, चर्च के हो त? म घरमा एक्लै बस्दा, हामी परिवार एकसाथ बाँधिएर बस्दाखेरि चर्च मण्डली के हो? अथवा मेरो व्यक्तिगत आत्मिक जीवन पनि रिसेट भएको छ कि मैले सोचेको थिएँ यसरी मैले प्रार्थना गरेँ परमेश्वरले यसरी दिनुहुन्छ, अनि मैले आफूले जीवनमा राखेको खुड्किलोहरू चढ्न म सक्छु, अनि आफ्नो जीवनको त्यो व्यक्तिगत परमेश्वरसँगको सम्बन्धको ढाँचा शैली फेरि रिसेट भएको छ। हामीलाई अरू मानिसहरू चाहिँदो रहेछ, अरूको प्रार्थना अनि सङ्गति सेवा चाहिँदो रहेछ, हामीले बुझ्न थालेका छौँ। मेरो आफ्नो बानी बेहोराहरू बिस्तारै परिवर्तन हुँदै होला। परमेश्वर है, तपाईँ र मेरो बुझाइ शैली, हाम्रो जीवनको गतिहरूलाई उहाँले थप्प राखेर पुनः नयाँ तुल्याउँदै हुनुहुन्छ। प्रियहरू, कोरोना भाइरस परमेश्वरले पठाउनु भएको होइन है। यो समय अवस्थामा परमेश्वरले हुन दिनुभएको, मानिसहरूको आफ्नो जीवन गति शैलीहरूमा हुन दिनुभएको बेहोराद्वारा नै उहाँले आफूलाई भविष्यको लागि आफ्नो राज्यको योजनाहरू उहाँले पुरा गर्दै हुनुहुन्छ। त्यो पुरा गर्ने माध्यम चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवन, यसका मूल्य मान्यताहरू, भ्याल्युज एन्ड प्रायोरिटिजहरू हुन् भनेदेखि मण्डली जुन चाहिँ एउटा मन्दिर हो जहाँ हामी जाने गर्थ्यौँ है। बेबिलोनमा यहुदीहरूले, इजरायलीहरूले शोक मनाएर परमेश्वरमा कराए रोए जस्तै, प्रार्थना गरे जस्तै है, हाम्रो यो समय बनेको छ। गएको समयहरूमा हामी त्यो अध्ययन गर्दै थियौँ भनेदेखि मण्डली, मन्दिर चाहिँ परमेश्वरलाई चाहना गर्ने, उहाँको सुन्दरतालाई हेर्ने, मेरो आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन रहेछ। परमेश्वरलाई चिन्ने मौका हामीले पाएका छौँ। वचनबाट 2वटा पाठ हामी सरसर्ती हेर्नेछौँ आज। पहिलो चाहिँ यूहन्ना 20 अध्याय, तपाईँले आफ्नो हातमा खुला राख्न सक्नुहुन्छ। त्यहाँ एउटा विशेष विषयवस्तु हामी अध्ययन गर्नेछौँ। यूहन्ना 20 अध्यायमा येशू ख्रिस्टले आफ्नो जीवनको सामाजिक सेवाकाई सिद्ध्याएर उहाँ अस्ति मात्रै क्रुसमा टाँगेर मर्नु भएको थियो, 3 दिन अगाडि। अनि एक जीवन पुरा जिएर शिक्षा दिएर परमेश्वरको राज्य प्रकट गरेर, यूहन्नाको शब्दमा कि परमेश्वरले येशू ख्रिस्टद्वारा आफू प्रकट हुनु भएको छ, 1 अध्यायमा भनिएको छ। अनि उहाँ प्रकट हुनुभयो, येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। यो कुरो चाहिँ सबै मानिसहरूले जान्न बुझ्न सकुन्। अनि उहाँले गर्नुभएको कामहरू चाहिँ चिन्हहरू हुन्, साइन्स, सिम्बलहरू, चिन्हहरू। के को चिन्ह, कस्तो चिन्ह, हामी एकछिनमा हेर्नेछौँ है। अनि यिनीहरू चाहिँ प्रमाणहरू हुन्। घरिघरि येशू ख्रिस्ट मसीह हुनुहुन्छ भन्ने कुरो प्रमाण भएको यूहन्नाले जोड दिएर हामीलाई प्रस्तुत गरेका छन्। 1 अध्यायमा फिलिपले येशूलाई चिने, अनि उसले जाहेर तपाईँ परमेश्वरको पुत्र, यूहन्नाले जाहेर गरी तपाईँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। अनि यसै गरी 20 अनि 21 अध्यायसम्म नै यूहन्नाले भन्दछन् कि
परमेश्वरले येशू ख्रिस्टलाई प्रकट गर्नुभएको छ, एउटा चिन्ह र प्रमाण हाम्रो लागि पुष्टि भएको छ। अनि चेलाहरूको जीवनमा हेर्दाखेरि 20 अध्यायमा आइपुग्दाखेरि हामी त्यहाँ देख्दछौँ येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थान हुनुभएको छ। पुनरुत्थानले सृष्टिलाई रिसेट गरेको छ। प्रियहरू, यो विचारलाई बुझ्न अलिक एक्सप्लेन गर्न धेरै टाइम लाग्छ, हामीले बुझ्ने प्रयास गरौँ। येशू ख्रिस्ट चाहिँ इजरायलको अगमबानीहरू पुरा गर्नको लागि आउनुभयो। छोटो समय जीवनकालमा उहाँले ती कुराहरू पुरा, अगमबानीहरू पुरा भए भनेर सुसमाचार लेखकहरूले घरिघरि हामीलाई बताएका छन् है। अनि येशू मर्नुभयो, चेलाहरू भित्र आतंक छ है, उनीहरूभित्र शोक छ, उनीहरूभित्र डर अनि त्रास छ, उनीहरूभित्र शङ्का छ। जुन कुरामा हामीले हाम फाल्यौँ के त्यसले हाम्रो जीवन, बाँकी जीवन धान्न सक्छ कि सक्दैन। अनि यो प्रकारको आवेगहरू माझ येशू ख्रिस्ट मृत्युबाट जीवित हुनुभएको प्रस्तुत हुनुभएको छ। प्रिय एन्टी राइट भन्ने व्यक्तिले, महान लेखकले भन्नुहुँदछ, टियर्स, फियर्स, लक्ड डोर्स एन्ड डाउट्स इज वेयर द फर्स्ट चर्च बिगेन। मण्डलीको सुरुवातमा यी व्यक्तिहरू, ती तत्त्वहरू त्यो पहिलो मण्डलीमा थियो। ती तत्त्व र ती व्यक्तिहरूले पहिलो मण्डली बनेको थियो। डर, त्रास, आँसु है, ढोका लक बन्द बसेको अवस्था र शङ्काहरूबाट परमेश्वरले मण्डली स्थापना गर्नुभयो। हामीले बुझ्नुपर्ने आवश्यक यो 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 विचार चाहिँ हामी विशेष गरी यूहन्ना 20 अध्यायको 19 पददेखि तल हेऱ्यौँ भनेदेखि त्यहाँ हामी देख्दछौँ, विशेष गरी 10 पदमा र 15 पदमा, 11 र 15 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ मरियम चाहिँ चिहानमा गएर रोइरहेकी छिन्। अनि येशूले, नारी तिमी किन रुन्छौ? ऊ रोइरहेर बसिरहेको छ। अनि तल हामीले 19 पदमा हेऱ्यौँ भनेदेखि त्यही दिन अथवा हप्ताको पहिलो दिन आइतबार बिहान बेलुका साँझ पख यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसिरहेका थिए। तिनीहरूको माझमा येशू उभिनु भयो। त्यो डर, त्रास, अन्योलता। अनि तल 24 पददेखि तल हेऱ्यौँ भनेदेखि येशू आउनु हुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने चेला चाहिँ त्यहाँ थिएन। अनि उसले भन्यो, म तबसम्म विश्वास गर्दिनँ जबसम्म येशूको हातको डामहरू म छाम्दिनँ, कोखाको डामहरू म औँला राख्दिनँ, म विश्वास गर्ने छैन। यति ठुलो शङ्का। ती चेलाहरू त्यो माहौलमा गुज्रिरहेका छन्। हिजो अस्तिको इतिहास विचार गर्ने हो भनेदेखि शासकहरूले, रोमी शासकहरूले दबाए येशू र उहाँको मुभमेन्टलाई, उहाँको पार्टी र उहाँले ल्याउनु भएको अभियानलाई उनीहरूले निभाए, उनीहरूले सोचेका थिए। अनि यहुदी शासकहरू पनि आएर उनीहरूको विरोध गरे, दुःख दिए, विरोध गरे, समाजबाट निकाल्ने लखेट्ने प्रयत्न उनीहरूले गरे। अनि ती सबैको बावजुद खेपेर सहेर चेलाहरू ढोका लक गरेर डर त्रासमा बसिरहेको अवस्थामा येशू उनीहरूको माझमा आउनुहुन्छ र भन्नुहुन्छ, तिमीहरूलाई शान्ति। कस्तो शान्ति? येशूको राज्यमा उहाँलाई विश्वास गर्ने मानिसहरू, येशू ख्रिस्टले सिकाउनु भएको शिक्षाहरू उनीहरूले सुनेका, देखेका, बुझेका, सँगै बसेर खाएका थिए। येशूले एउटा अभियान सुरु गर्नुभयो। यो कस्तो अभियान? हामीले हाम फालेका छौँ, हामीले हात हालेका छौँ, हामीले बोकेर हिँड्ने जमर्को कसेका छौँ, हामी कसरी हिँड्नु पर्ने हो? चेलाहरूले सोच्दै अनि विचार गर्दै थिए। प्रियहरू, कस्तो तत्त्वहरू र कस्तो व्यक्तित्वहरूले बनेको समाज येशूको पुनरुत्थान पछि यहाँ जम्मा भएका छन्, जसले चाहिँ भोलि गएर मण्डलीलाई अगुवाई गर्नेछन्।
त्यस्तो ठाउँमा बनेको सङ्गठन हो प्रियहरू। मण्डली भनेको चाहिँ है आँसु, डर, त्रास, लक्ड डोर, लकडाउन अवस्थामा अनि शङ्का उपशङ्काहरूमा निखारिएको समाज सङ्गठन चाहिँ चर्च हो। अनि त्यहाँ नै यसको सबैभन्दा बढी फलिफाप त्यही अवस्थामा नै यो मण्डलीले आफ्नो चरित्र अनि स्वभाव पाएको छ। त्यो डिएनएले यो तत्त्व, यो सङ्गठन, यो मण्डली बनेको छ। अनि त्यहाँ उम्रिँदा फक्रिँदा यसले सबैभन्दा उत्कृष्ट उचित अभिव्यक्तिहरू ल्याउँदछ। यो महामारीको समयमा मण्डली के हो भन्ने कुरा हामी विचार गर्दैछौँ। यस्तै प्रकारले हामी प्रेरित 11 अध्याय अध्ययन गर्नेछौँ, जहाँ गएको हप्तामा मैले तपाईँहरूमा छोटकरीमा राखेको थिएँ। त्यसलाई अलिकति अझै अध्ययन गर्नु मलाई मन लाग्यो तपाईँहरूको साथमा। प्रेरित 11 को 19 देखि 30 पदसम्म हामी सरसर्ती हेर्नेछौँ। म धेरै समय यहाँ बिताउन चाहदिनँ, तर एउटा ऐतिहासिक ब्याकग्राउन्ड प्रसङ्ग हामी त्यहाँ देख्दछौँ, जुन कुरा मैले अगाडि पनि भनेको थिएँ होला अवश्य पनि। तर प्रेरित 11 अध्यायमा आइपुग्दाखेरि एउटा यस्तो समय माहौल त्यहाँ छ। लुका लेखकले प्रेरित पत्रुस र यूहन्नाले गरेका काम कुराहरूलाई 1 अध्यायदेखि 2 अध्यायदेखि 11 अध्यायसम्म उसले विस्तृत बयान दिएको छ। अनि 11 अध्यायको दोस्रो भागदेखि अगाडि हामी हेर्नु पर्दाखेरि त्यहाँनिर 12 मा हामी पत्रुस देख्छौँ, तर 13 देखि चाहिँ पुरै पावल प्रेरितको मिसन अभियानलाई उसले बयान सविस्तार लेखिदिएका छन्। भनेदेखि यो चाहिँ एउटा ट्रान्जिसन, एउटा इन बिट्विन बिचको समय अवस्था, जहाँ येशू ख्रिस्टले पवित्र आत्मा खन्याइकन जुन मण्डलीलाई सास अनि जीवन अनि आवाज दिनुभयो, त्यो जीवन प्राण सास आवाज पाएर मण्डली परिचालन भएको छ। अब 11 अध्यायमा आएर त्यहाँ यस्तो खालको माहौल बनेको छ जहाँ चाहिँ मण्डली अब यरुशलेममा स्थिर बसिराख्न सक्दैन। अनि उनीहरू त्यहाँबाट विस्फोट भएर छरपष्ट छरिए। यरुशलेमबाट उनीहरू भाग्नु पर्यो। त्यहाँ लेखिएको छ, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूहरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस, एन्टियोखियासम्म यात्रा गरे। पृष्ठभूमि त्यसपछि हामी तल हेर्दै गयौँ भनेदेखि त्यहाँ 21 पदमा हामी देख्दैछौँ, प्रभुको बाहुली तिनीहरूसँग भएको कारणले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लामा, विभिन्न क्षेत्रमा उनीहरू गएका छन्। अनि 22 पददेखि तल हेर्दाखेरि त्यहाँ बर्नबास भन्ने एकजना व्यक्तिको बयान दिएको छ, जसको बारेमा हामी छोटकरीमा 4 अध्यायको 36 पदमा हामी पाउन सक्दछौँ। उनी साइप्रस देशबाट आएका थिए अनि यरुशलेममा आएर विश्वास गरेर मण्डलीको सक्रिय सदस्य उनी थिए, जसले आफ्नो घर जग्गा जमिन सबै बेचिकन मण्डलीमा ल्याएर प्रेरितहरूलाई उसले आफ्नो सम्पत्ति अनि पैसा रुपियाँ दिएका थिए अनि प्रभुको काममा आफ्नो जीवन समर्पित गरेका थिए। यस्तो एउटा व्यक्ति है। अनि उसले गरेको काम क्रियाकलाप हामी तल पढ्न सक्दछौँ, कसरी उसले गएर है पावललाई खोज नीति गरे हैन। अब यहाँ मैले प्रश्न राखेको छु, बर्नबासले त्यहाँको समय अवस्थामा र भविष्यलाई हेरेर मण्डलीलाई कसरी परिचालित गरेका छन्, एकछिन विचार गरौँ। बर्नबासले त्यहाँको समय माहौललाई विचार गरेर भविष्यको लागि तयार गर्दै कसरी मण्डलीलाई परिचालन गरेका छन्। अनि यो विषय चाहिँ मलाई महत्त्वपूर्ण लाग्यो यो पाठ पढ्दै गर्दाखेरि। उसको आफ्नो जीवनको विषयमा हामीले सुन्यौँ। त उसले यरुशलेमदेखि एन्टियोखियामा गएर जहाँ चाहिँ मण्डली सुरु भएर वृद्धि भइरहेको छ, अनि त्यहाँ गएर उसले त्यहाँको विश्वासीहरूलाई उत्साह दिए। 23 पदमा हामी त्यहाँ पाउँदछौँ, त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन तिनी खुसी भए। अब यहाँ एकछिन विचार गरौँ। परमेश्वरको अनुग्रह पाएको मानिस मण्डलीमा गएको छ अनि त्यहाँको स्रोत साधन, त्यहाँको जीवनलाई हेर्दाखेरि उनी आफू र मण्डलीलाई उनले उत्साहित बनाएका छन्। यो अनुग्रहको व्यवहार हो।
अनुग्रह उगाएर बाँड्दाखेरि दिँदाखेरि के हुन्छ भन्ने कुरा हामी एकछिन यहाँ विचार गर्नेछौँ। त्यसपछि त्यहाँ 24 पदमा लेखिएको छ, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। तल फेरि मानिसको ठुलो समूह त्यहाँ थपियो। किन कसरी थपियो? बर्नबासकै कारण हो होइन त्यो हामीलाई थाहा छैन, तर परमेश्वरको अनुग्रह त्यहाँ प्रशस्त थियो। बर्नबास असल व्यक्ति जसमा पवित्र आत्मा हुनुहुन्थ्यो अनि विश्वासले भरिपूर्ण भएको व्यक्ति उनी थिए। अब एकछिन यहाँ पनि यो घटनाक्रम एकछिन पज गरेर विचार गरौँ। भोलिको दिन है, भोलि क्षितिजमा महामारी अनि अनिकाल, हामी 27 पददेखि हेऱ्यौँ भनेदेखि त्यस बेला कोही अगमवक्ताहरू यरुसलेमबाट एन्टियोखिया आए। अगाबस नाउँ भएको एकजना अगमवक्ताले खडा भएर भने सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ। पवित्र आत्माद्वारा उनले भविष्यवाणी बोले। यस्ता अगमवक्ताहरू मण्डलीमा चाहिन्छ, खाँचो छ प्रिय है। अनि त्यो अगाडिको क्षितिज भविष्यको समय अवस्थालाई ख्याल राखेर बर्नबासले आफूसँग भएको आत्मिक वरदानहरू प्रयोग गरिकन, जो चाहिँ उत्साहको पुत्र उसको नामको अर्थ थियो, अनि उसले गएर पावललाई खोजेर टार्ससबाट झिकाएर एन्टियोखियामा ल्याए। अनि 1 वर्षसम्म तिनीहरू एन्टियोखियाको मण्डलीमा बसेर एकापसलाई उत्साह दिने, वचन अध्ययन गर्ने, प्रचार गर्ने अनि मण्डलीलाई तयारी गर्ने। के कुरामा तयारी गर्ने? मिसनको काममा, मण्डली स्थापनाको काममा तयार गर्ने काम चाहिँ पावल अनि बर्नबासको नेतृत्वमा उनीहरू मिलेर गरे। भोलिका दिनहरू, भोलिको खाँचोहरू, समाजको राष्ट्रको खाँचो, भौतिक खाँचोहरू साथसाथै मण्डलीको खाँचोहरूलाई हेरेर देखेर उनीहरूले पवित्र आत्मामा अनि आफ्नो आत्मिक वरदान अनि औकात अनुसार लगानी गरेर उनीहरूले तयारी गरे। मण्डलीका अगुवाहरूको गुण हामी यहाँ देख्दछौँ प्रियहरू। अगाडि भविष्यको निम्ति तयारी गर्ने पवित्र आत्माको साथमा है, आफ्नो औकात अनि क्षमताद्वारा जब कुनै एउटा सङ्गठन संस्थालाई अगाडि बढाउनको निम्ति दर्शन हाँक्ने मान्छे हामी खोज्छौँ, अनि बोर्ड मेम्बरहरूले के गर्छन् भन्दा त्यो क्षमता कोसँग छ है, कसले सक्छ यो काम गर्न भनी खोज नीति गरेर भोट हालेर उनीहरूले चाहिँ एउटा असल क्षमतायुक्त व्यक्तिलाई उनीहरूले प्रेसिडेन्ट, राष्ट्रपति अथवा होइन सचिवको रूपमा उनीहरूले अध्यक्षको रूपमा उनीहरूले तयारी गर्दछन्। त्यस्तै प्रकारले भोलिका मण्डलीको खाँचोहरूलाई हेरेर बर्नबासले पावललाई झिकाएर चाहिँ त्यहाँ तालिम दिएर उनीहरूले भोलिका दिनको खाँचोहरूको लागि तयारी गरेको हामी एउटा लिडरसिपको गुण हो यो है। तपाईँ र मैले पनि विचार गर्नुपर्ने। त्यसपछि हामी देख्छौँ के कुरामा उनीहरू अस्तव्यस्त रहेका छन्। 26 पदमा हामीले दोस्रो भागमा हेऱ्यौँ भनेदेखि त्यहाँ हामी देख्दछौँ है, 1 वर्षसम्म उनीहरू मानिसहरूसँग तिनीहरू भेटघाट गरिरहे, मानिस विश्वासीलाई उत्साह दिने अनि आफ्नो औकात अनुसार मण्डलीमा भेटीहरू दिने अनि उनीहरूलाई उत्साह दिने अनि मिसन मोबिलाइजेसन भन्नु यसलाई है, जुन कार्य लक्ष्य हासिल गर्नु त्यसको लागि तयार उनीहरूले गरे मण्डलीभित्र। त्यसपछि गएर अनिकालको निम्ति उनीहरूले तयारी गरे। कसरी कि भेटी सङ्कलन भएको भेटीहरू आफ्नो स्रोत साधन पहुँच कहाँ कति छ त्यो सङ्ग्रह गरेर उनीहरूले यरुसलेमको मण्डली जहाँ धेरै विश्वासीहरू, धेरै गरिबहरू, सहर थियो, सहरमा धेरै गरिबहरू थिए, उनीहरूले सङ्ग्रह गरेर यरुसलेमको मण्डलीलाई पठाइदिए। को जाने, कति कसरी दिने अनि गएर के गर्ने उनीहरूले पूर्व योजना बनाएका थिए। पहिलो शताब्दीको पहिलो मण्डली, पहिलो जेनेरेसनको मण्डलीहरूको क्रियाकलापलाई हेर्दाखेरि प्रियहरू हामी देख्दछौँ मण्डली कस्तो गुण चरित्र, के तत्त्वहरूले, कस्तो विचार शैलीले बनेको छ। एउटा ह्यामर चाहिँ किला ठोक्नलाई प्रयोग गरिन्छ, त्यो किला ठोक्ने काम त्यसले बेस्ट उत्कृष्ट गर्छ। करौतीले काठ काट्ने काम गर्छ, त्यसले काठ काट्ने काम असल उचित गर्दछ है। त्यो करौतीलाई किला ठोक
भनेर अथवा ह्यामरलाई चाहिँ काट काट भन्यो भनेदेखि त्यसले काम गर्न सक्दैन, त्यसको औचित्य रहँदैन। त्यसै प्रकारले मण्डली चाहिँ यस्तो समय क्राइसिस, यस्तो सङ्कष्ट, महामारी, आपतकाल अवस्थाहरूबाट निर्माण भएको समाज हो प्रियहरू। त्यो काम चाहिँ हामीले बेस्ट अनि उत्कृष्ट गर्न जानेका सिकेका छौँ, किनकि प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हाम्रो माझमा आएर यसरी जिउनु भएको छ। उहाँको शरीर चाहिँ मण्डली हो भनेदेखि हाम्रो डिएनएमा मण्डलीको है हाम्रो हाम्रो हेरिडिटरी गुण है, एउटा वंशाणु गुणमा यी कुराहरू रहेका छन्। अनि हामीले जानेको बुझेको कुराहरू चाहिँ येशू ख्रीष्ट जस्तै जिउँदाखेरि सङ्कटकाल महामारीको समयमा कसरी काम गर्ने, के नगर्ने भन्ने कुरामा हामी एक्सपर्ट हुनुपर्दछ। हाम्रो विशेषज्ञ हामीमा छ, किनभनेदेखि आज संसारमा हामीले हेऱ्यौँ भने पनि ख्रीष्ट येशूमा आबद्ध भएको समाजहरू है, उनीहरू गरिब दीन दुखीहरूलाई सेवा गर्नमा तम तयार भएको, उनीहरू पूर्ण रूपले योग्य भएको, तयारीता पुगेको हामी त्यहाँ देख्दछौँ। एन्टी राइट भन्ने व्यक्तिले अरू भन्नुभएको कुरा म बताउन चाहन्छु। इफ द अर्लिएस्ट डिसाइपल्स फाउन्ड जिजस कमिङ टु मिट देम इन देयर टियर्स, फियर्स, डाउट, परह्याप्स वी क्यान टु। यदि येशू ख्रीष्ट चेलाहरू कहाँ त्यस्तो शैली प्रकारबाट त्यो समय माहौलमा त्यसरी आउनुभयो भनेदेखि तपाईँ र म पनि येशूको शरीर भएर त्यसरी जिउन सक्नुपर्ने रहेछ उहाँले भन्नुभएको। अनि हामी यूहन्नाको 20 अध्यायमा अघि हामीले पढ्दै थियौँ, येशूले भन्नुभएको छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँदछु। हेर्नुहोस् कति सफा सिधा कुरा छ। जसरी परमेश्वरले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँछु। संसारको निम्ति मण्डली चाहिँ निको पार्ने, वास्ता गर्ने है, गरिब अनि दुखी शोकितहरूको सेवा गर्नको निम्ति तयार पारिएको सङ्गठन हो प्रियहरू। अनि यो काम तपाईँ र मैले नगरी साध्य छैन। चौथो कुरा, यस महामारी माझ ख्रीष्टका चेलाहरू भएर हामी कसरी जिउनु पर्ने हो। यस महामारी माझ ख्रीष्ट येशूको चेलाहरू भएर हामी कसरी जिउनु पर्ने हो। सायद यी कुराहरू स्पष्ट भइसक्यो होला, जुन कुरा हामीले वचनबाट अध्ययन गर्दै आएका छौँ। म छोटकरीमा सारांशमा बताउन चाहन्छु। मार्टिन नेमोलर भनिने एकजना व्यक्तिको विषयमा एन्टी राइटले नै भन्नुभएको थियो, अनि उहाँको विषयमा धेरै ठाउँमा लेखिएको छ। मैले पढ्दै थिएँ। 1930देखि 40 सालको समय अवधिमा है, नाची जर्मनका सेना राष्ट्रपतिहरूले चाहिँ विश्व जित्छु भन्ने कुरा उनीहरू हाँकिएर गएका थिए। अनि मार्टिन आफैले भनेका कुराहरू, जब नाची हाम्रो गाउँ बस्तीमा आए पहिले उनीहरूले यहुदीहरूलाई लिएर गए, अनि त्यतिखेर मैले केही भनिनँ, मैले केही गरिनँ किनकि म यहुदी होइन। त्यसपछि उनीहरू केही समयपछि है समाजवादीहरूलाई, साम्यवादीहरूलाई, कम्युनिस्ट र सोसलिस्टहरूलाई लिन आए, अनि तिनीहरूलाई लिएर गए। म चुप बसेँ किनकि म कम्युनिस्ट, सोसलिस्ट, समाजवादी म होइन, मैले के गरिनँ। अनि त्यसपछि उनीहरू क्याथोलिक क्रिस्चियनहरूलाई लिन आए, अनि उनीहरूलाई लिएर लगे, अनि भन्नुपर्दा उनीहरूले गएर उनीहरूलाई मारिदिए। त्यो बेला मैले केही भनिनँ, केही गरिनँ किनकि म क्याथोलिक होइन। अनि त्यसपछि उनीहरू मलाई लिन आए, त्यसपछि मेरो पक्षमा बोलिदिन, मलाई सहायता गर्न त्यहाँ कोही पनि बाँकी थिएन। अनि उहाँले भनेको लेखेका यी कुराहरू, यसको मतलब अर्थ चाहिँ के हो त भन्दा, यस्तो सङ्कटकाल समयमा, महामारीको समयमा है, तपाईँ र म येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू भएर है, यो त चाइनामा भएको भाइरस हो, यो त अमेरिकामा चाहिँ लागेको सङ्क्रमण महामारी हो, अनि यो चाहिँ अब साउथ अमेरिकामा पुगेको छ, अनि होला इन्डियामा पनि निकै नाश भएको छ, तराईमा 2-4 जना होलान् है, तर
मलाई यसको के सरोकार, हामी चुप लागेर निष्क्रिय बस्ने समय चाहिँ होइन प्रियहरू। हामी येशू ख्रीष्टको शरीर मण्डली नबनी नगरी साध्य छैन हामीलाई, किनकि यो मिसनको लागि नै परमेश्वरले हामीलाई पठाउनु होइन। यो काम यस्तो समय अवस्थामा नै त्यसकै लागि नै हामी बनिएका हौँ। त्यस्तो हतियार, त्यस्तो उपचार, त्यस्तो मलम औषधि चाहिँ मण्डली हो, जहाँ महामारी, सङ्कष्ट, दुःख, पीडा, शोकमा हामीले येशू ख्रीष्टको सुसमाचारलाई स्वादिलो, मिठो, संयुक्त, उपयुक्त रूपले हामीले बाँड्न सक्नुपर्ने हो। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी तिमीहरूलाई मैले पठाएको छु। येशूले भन्नुभएको छ, ती चेलाहरूले जे गरे तपाईँ र मैले त्यही गर्न आवश्यक छ है। हामीले शोक गर्नुपर्ने ठाउँमा शोक गर्ने, विलाप गर्नुपर्ने ठाउँमा विलाप गर्ने, किनकि यो जीवनको प्रेमको र सही उचित अभिव्यक्ति हो। अनि दुखितहरूसँग साथ बस्ने है, उनीहरूको शोक पीडा बुझिदिने, अनि अप्ठ्यारो गाह्रो अवस्थामा सहायता गरिदिन है, अन्तिम घडीसम्म उनीहरूको साथ बसिदिनु येशू ख्रीष्टले हामीलाई उहाँको हात खुट्टाहरू बनाउनु भएको छ प्रियहरू है। जसरी इतिहासमा, मण्डली इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि, मण्डली इतिहासमा एन्टी राइटले अर्को एउटा कुरा भन्दै थिए, म छोटकरीमा बताउन चाहन्छु है। 170 ईस्वी सम्वतदेखि 250 ईस्वी सम्वतसम्म धेरै थरीका महामारीहरू संसारमा आए होइन। अनि त्यो समयमा येशू ख्रीष्ट उहाँ पछिको मिसन अभियान परिचालन भएको थियो, तर उनीहरू राष्ट्रिय तहमा राजनीतिक शैलीमा उनीहरू पहुँचमा पुगेका थिएनन्। मण्डली कसरी विस्तार भयो त अरे, उनीहरू घर घर, दैलो दैलो है, प्रभावकारी रूपले तल तल, सतह मुनि मुनि उनीहरू परिचालित भएका थिए। अनि कहिलेकाहीँ चाहिँ सम्राटले नोटिस गर्दो रहेछ, थाहा पाउँदो रहेछ, सुइको पाउँदो रहेछ, कस्तो बेलाहरूमा चाहिँ उनीहरूले सरोकार राख्ने, थाहा गर्ने गर्दो रहेछ त भन्दा, जब जब मण्डलीका एल्डरहरू र बिशपहरू समाजमा भएको महामारी, दुःख अनि त्यहाँको अब के छ त्यहाँ सर्वनाश, अनिकालहरूको पक्षहरूमा सबैभन्दा पिछडिएका, सबैभन्दा सीमाङ्कित भएका गरिब, दिन दुखी मानिसहरूको मुद्दा लिएर उनीहरू सरकारको ढोका घचघच्याउन पुग्दा रहेछन्। तब उनीहरूले चाहिँ ओहो, क्रिस्चियनहरू यति धेरै छन्, यसरी फैलिएका छन्, यति जनसङ्ख्या छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदो रहेछ। होइन भनेदेखि मण्डली सतह मुनि नै जीवाणु रूपले, व्यापक बृहत रूपले वृद्धि हुँदै गएको उनीहरू थाहा लागेको थिएन। यी कुराहरूले मण्डली चिनिएका छन्। येशू ख्रीष्टको जीवनकालमा, प्रेरितहरूको जीवनकालमा अनि मण्डली इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि जब जब मण्डली शक्तिको चरममा पुग्यो तब मण्डली पतन हुँदै गएको। जब जब समाज एउटा शक्तिले, पहुँचले, सम्पत्तिले मण्डली सुसम्पन्न भयो तब मण्डलीको पतन भएको हामी देख्दछौँ। यो कति यो राजनीतिक सम्पत्ति र शक्तिको कुराहरू चाहिँ मण्डलीलाई सुहाउँदैन रहेछ। हासिल गर्नु हुँदैन, काम गर्नु हुँदैन भन्ने कुरो कदाचित होइन प्रिय। हामी राजनीतिमा जानु पर्दछ, राजनीति गर्नु, हामी चरम स्थानहरूमा अगुवाई लिडरसिपमा पुग्नु पर्दछ। तर मुसिएर मण्डलीलाई, पास्टर अगुवाको पेसा, भोकेसन, करियरलाई मुसाएर हामीले लान खोज्यौँ भनेदेखि त्यो चाहिँ एउटा नसुहाउँदो विषयवस्तु बन्न पुग्छ। तर जब जब हामी गरिब, दिन दुखी, शोकमा अनि विचलित भएका मानिसहरूसँग साथ बस्दछौँ, सुसमाचारको स्वाद उनीहरूले पाउँदछन् है। हुनसक्छ त्यो लिएर हामी हर समाजको क्षेत्रहरूमा पुग्नु पर्ने आवश्यकता हुँदछ। अन्तिम कुरो चाहिँ तपाईँ र म ख्रीष्ट येशूका छाप र चिन्हहरू हौँ। जसरी यूहन्नाले भने येशू ख्रीष्टले गर्नुभएको कुराहरू चाहिँ चिन्हहरू हुन् है। अनि प्रभु भोजबाट हामी भाग लिन्छौँ, रोटी र रस र चिन्ह र छाप, जो हामीले शरीरमा येशू ख्रीष्ट भित्रै आउँछौँ तब हामी त्यो सङ्केत र निर्देशन बन्न पुग्दछ। समाजको लागि उनीहरूले देखेपछि
त्यो सुईको त्यो अर्थ उनीहरूले बुझ्न सक्ने। जसरी एउटा सिपाही लडाइँमा घाइते भयो, लड्यो भनेदेखि है उसले आफ्नो ज्यानलाई त्यो घाइते अवस्थाबाट उठाएर वरिपरि हेर्दाखेरि एउटा रेड क्रस उसले देख्छ अनि त्यहाँसम्म उसले आफूलाई घिसारेर भए पनि लान प्रयास गर्दछ र त्यहाँ पुग्दछ, किनकि उसलाई थाहा छ त्यो रेड क्रसमा चाहिँ उपचार छ, त्यहाँ निको सम्भावनाहरू छन्, त्यहाँ स्याहार वास्ता हुन्छ भन्ने कुरो उसले त्यो चिन्हबाट बुझेको छ अनि आफूलाई जसै तसै उसले त्यहाँ पुर्याउँछ। त्यो चिन्हले अर्थ र इतिहास बोकेको छ। प्रियहरू, आज मण्डलीले, तपाईँ र म नेपालको मण्डलीले विचार गर्नु परेको छ कस्तो अर्थ र कस्तो इतिहास हामीले बोकेका छौँ, के कुराको लागि हामी चिनिएका छौँ, ताकि मानिसहरूले हेरेपछि है भोलि गएर उनीहरूलाई के अर्थ लाग्छ, के कुरा उनले चिनारी लिएर बुझ्दछन् र सोच्दछन् मण्डलीको विषयमा हामीले विचार गर्नु परेको छ भने तपाईँ र म यीशु ख्रीष्टका भएर है जिउन, यीशु ख्रीष्टको चिन्ह भएर जिउन, परमेश्वरलाई प्रेम गर्न, आराधना गर्न, मण्डलीमा जानु अनि त्यसअनुसार उहाँको वचन अनुसार छिमेकीहरूको विशेष खाँचो, शोक, विशेष यो अवस्थाले ल्याएको पीडा दुःख माझ एउटा आशाको किरण चिन्ह बनेर जिउन तपाईँ र मलाई यो बोलावट छ। यो कुरामा हामी अझै बढ्दै जाउँ, हामी स्रोत साधनमा अझै युक्त हौँ, हाम्रो जीवन, मन, हृदयहरू अझै विशाल अनि फराकिलो हुँदै जाओस्। परमेश्वरले वचनद्वारा तपाईँ र मलाई आशिष गर्नुभएको होस्। जय मसीह। आउनुहोस्, हामीहरू वचन सुनिसकेका छौँ। अब हामी वचनको प्रति उत्तरमा एउटा भजनलाई गाउनेछौँ। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा भन्ने वचनलाई हामी सँगै मिलेर गाउनेछौँ। येशूको वचनलाई मेरो हृदयमा, येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदाता। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। हुन्छ, यस समय केही अनाउन्समेन्ट्सहरू छ, हामीहरू सुनेछौँ। प्रत्येक बिहिबार युथ मिटिङ हुँदैछ जुम मार्फत। तपाईँहरू जति पनि जवानहरू हुनुहुन्छ भने तपाईँहरू 5 बजे बिहिबार साँझ आउन सक्नुहुन्छ। अनि यदि कोही
तपाईँ आफ्नो घरमा पास्टर अथवा लिडरहरू आएर प्रार्थना गरिदिनु भएको चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। यो हप्ताभरिको परिवार फ्यामिली अफ द विक इन्दिरा थपलिया अनि उहाँको परिवारको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ हप्ताभरि। धन्यवाद। जय मसीह सबैलाई।